हेलो नमस्ते वेलकम टू मैथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ केही इम्पोर्टेन्ट कम्प्युटर एब्रिभिएसन्सहरू। यसमा हामी ए देखि लिएर ई सम्मको लेटरबाट आउने एब्रिभिएसन्सहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको लेभल 4 को प्री टेस्ट एक्जाम र त्यसको साथसाथै नेपाल राष्ट्र बैंकको लेभल 4 को प्री टेस्ट एक्जामको लागि महत्त्वपूर्ण छ। त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, फर्स्टमा एबाट आउने एब्रिभिएसन्सको लिस्ट छ यहाँनिर। जस्तै एएसी को पूर्ण रूप के हुन्छ है? एब्रिभिएसन भन्नाले के हो? सर्ट फर्म हो। सो यहाँनिर हामी सर्ट फर्म र त्यसको फुल फर्म डिस्कसन गरिरहेको छौँ है त। सो एएसी को फुल फर्म के हुन्छ कम्प्युटरको भाषामा? एडभान्स्ड अडियो कोडिङ, एएसी। एबीसी को एटनासफ बेरी कम्प्युटर, एउटा महत्त्वपूर्ण एबीसी। त्यसै गरेर एबीआर अभाइलेबल बिट रेट, एडीसी एनालॉग टू डिजिटल कन्भर्टर, एएलजिओएल एल्गोल भन्छ यसलाई, एल्गोरिथमिक ल्याङ्ग्वेज, एएलजिओ तपाईँ यहाँबाट लिनुहोस् अनि एल यहाँबाट लिनुहोस् है, एल्गोल यसरी पढ्ने हो। त्यसै गरेर एजेक्स, यो चाहिँ हाम्रो वेब डेभलपमेन्टमा युज हुने टेक्नोलोजी हो। असिन्क्रोनस जाभास्क्रिप्ट एन्ड एक्सएमएल यसको पूर्ण रूप हुन्छ। एएलयू एरिथमेटिक लजिक युनिट, एएमडी एडभान्स्ड माइक्रो डिभाइसेस, एपीआई एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस, एपीके तपाईले मोबाइलमा कुनै पनि एप्लिकेसन जब इन्स्टल गर्नुहुन्छ डाउनलोड गरेर त्यसको फाइल एक्सटेन्सन हुन्छ एपीके। यदि तपाईँ एन्ड्रोइड मोबाइल युज गर्दै हुनुहुन्छ भने त्यही भएर एपी को पूर्ण रूप हुन्छ एन्ड्रोइड प्याकेज किट। खासमा यो हो र कुनै कुनै बुकमा र कुनै कुनै ठाउँमा पनि तपाईँको यो फुल फर्म पनि दिएको हुन्छ एन्ड्रोइड एप्लिकेसन प्याकेज। दुईटै सही मानिन्छ है त। 11 मा छ आर्पानेट एडभान्स्ड रिसर्च प्रोजेक्ट्स एजेन्सी नेटवर्क। यो एउटा इम्पोर्टेन्ट हो, यसलाई राम्रोसँग लर्न गर्नु होला। आर्पानेट एडभान्स्ड रिसर्च प्रोजेक्ट्स एजेन्सी नेटवर्क। आस्की यो पनि इम्पोर्टेन्ट हो, आस्की भनेर पढिन्छ यसलाई। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज है, एउटा महत्त्वपूर्ण फुल फर्म रहन्छ यो। एएसपी एप्लिकेसन सर्भिस प्रोभाइडर पनि भन्न सक्नुहुन्छ, एक्टिभ सर्भर पेजेस भने पनि हुन्छ है त। एबीआई अडियो भिडियो इन्टरलिभ्ड, यो भनेको हाम्रो के हो? एउटा फाइल फर्मेट हो, भिडियो फाइल फर्मेट हो। जसरी तपाईँको MP4 हुन्छ है, MOV हुन्छ, त्यस्तै किसिमको एउटा फाइल फर्मेट हो भिडियो फाइल फर्मेट, अडियो भिडियो इन्टरलिभ्ड। एटिएम उसरी एटिएम को फुल फर्म ब्याङ्किङ सेक्टरमा चाहिँ अटोमेटेड टेलर मसिन भन्ने हुन्छ। कम्प्युटरमा चाहिँ तपाईँको असिन्क्रोनस ट्रान्सफर मोड हुन्छ है त। एएनएसआई अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट, यो यसको पूर्ण रूप रहन्छ। सो यो एबाट आउने केही इम्पोर्टेन्ट शब्दावली है त। ओके, अब बीबाट आउने इम्पोर्टेन्ट एब्रिभिएसन्स के छन्? बेसिक बिगिनर अल पर्पस सिम्बोलिक इन्स्ट्रक्सन कोड, यो भनेको तपाईँको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। बेसिक क्यु बेसिक यसैबाट बनेको है, सो इम्पोर्टेन्ट छ यो पनि। BCD बाइनरी कोडेड डेसिमल, BCD। BER बिट एरर रेट, BFD बाइनरी फाइल डिस्क्रिप्टर, BGP बॉर्डर गेटवे प्रोटोकल, बॉर्डर गेटवे प्रोटोकल। BIDI यसलाई बाई डाइरेक्सनल भनिन्छ, BIDI बाई डाइरेक्सनल। BIN बिन यसको पूर्ण रूप हुन्छ बाइनरी, बाइनरी। बाइनेक सँगै पढ्दाखेरि बाइनेक फुल फर्म हुन्छ बाइनरी, BIN को बाइनरी अटोमेटिक कम्प्युटर, बाइनेक। बायोस एउटा इम्पोर्टेन्ट हो यो, बेसिक इनपुट आउटपुट सिस्टम, बेसिक इनपुट आउटपुट सिस्टम। त्यसै गरेर बिट बाइनरी डिजिट, BI यहाँबाट लिनुहोस् र यहाँनिरको टी लिनुहुन्छ अब, BIT पूर्ण रूप हुन्छ बाइनरी डिजिट है। सुन्दाखेरि अनौठो लाग्छ होला किनभने हुनुपर्ने त BID जस्तो लाग्छ फेरि, तर BIT नै लेखिन्छ यसलाई, बाइनरी डिजिट है। BLOB ब्लब बाइनरी लार्ज अब्जेक्ट, BLOB ब्लब बाइनरी लार्ज अब्जेक्ट। ब्लग एउटा पपुलर वर्ड छ आजको लागि, ब्लगिङ गर्ने भनेर भन्छन् नि है, ब्लग यसको पूर्ण रूप हुन्छ वेब लग, यहाँबाट आएको यो ब्लग, वेब लग। BPS बिट्स पर सेकेन्ड। BMP एउटा इम्पोर्टेन्ट बिट म्याप पिक्चर, कुनै कुनै ठाउँमा केवल बिट म्याप मात्र पनि लेखिदिन्छ, बिट म्याप भनेर।
अब त्यहाँ अप्सनमा हेर्नु होला हैन, यदि बिट म्याप पिक्चर छ भनेपछि यसमा राइट लगाउने, बिट म्याप मात्रै छ र योसँग अरु कुनै म्याच गर्दैन, मानौ अर्को कुनै वर्ड दिएको छ भने बिट म्यापमा टिक लगाउनु होला। ठीक छ। बीटी बिट टोरेन्ट या यसलाई ब्लुटुथ पनि भनिन्छ। बीडब्ल्यू ब्यान्डविथ, बीडब्ल्यू भन्नाले ब्यान्डविथ, ब्ल्याक एन्ड व्हाइट भन्ने हैन त, कम्प्युटरको भाषामा कुरा गर्ने हो। सो ब्यान्डविथ। बीएसओडी एउटा इम्पोर्टेन्ट, बीएसओडी ब्लू स्क्रिन अफ डेथ। कहिलेकाहीँ कम्प्युटर चलाउँदाखेरि तपाईँले यो विचार गर्नुभयो होला, ऱ्याममा प्रब्लम आएर या हार्ड डिस्कमा प्रब्लम आएर एउटा निलो स्क्रिन आउँछ जहाँनिर एरर भनेर लेखेको हुन्छ, त्यो स्क्रिनलाई हामी बीएसओडी भन्छौँ, ब्लू स्क्रिन अफ डेथ है। बीटीएक्स ब्यालेन्स्ड टेक्नोलोजी एक्सटेन्डेड, ब्यालेन्स्ड टेक्नोलोजी एक्सटेन्डेड। सो राम्रोसँग लर्न गर्नु होला, त्यस्तो अप्ठ्यारो छैन, तपाईँले एक दुईचोटि पढ्नुभयो भने इजिली लर्न गर्न सक्नुहुन्छ। स्क्रिनशट लिनु होला, सबसे इम्पोर्टेन्ट है, स्क्रिनशट लिएर मोबाइलमा सेभ गर्नुहोस् अनि आरामले पढ्नुहोस्, किनभने तपाईँको त्यहाँनिर सिलेबसमा यो कम्प्युटर एब्रिभिएसन्स भन्ने पनि छ। सो जहाँसम्म मलाई लाग्छ एक क्वेसन यसबाट सोधिदिने हो, 2 मार्क्सको भयो भने के छ र हैन, इम्पोर्टेन्ट हो हाम्रो लागि त एक मार्क्स इम्पोर्टेन्ट हो, 2 त त्योभन्दा बेसी नै भइहाल्यो है। त्यसले कुनै पनि चान्स चाहिँ हामीले यसपालि लिनु नै छैन, नाम निकालेर नै छाड्नु छ। सो पुरा तयारी गर्नुपर्छ हामीले। सीबाट आउने शब्दहरू के छन्, इम्पोर्टेन्ट वर्ड्सहरू। सीएडी कम्प्युटर एडेड डिजाइन एउटा इम्पोर्टेन्ट वर्ड हो, कम्प्युटर एडेड डिजाइन। सीएई कम्प्युटर एडेड इन्जिनियरिङ, डी भनेपछि डिजाइन, ई भनेपछि इन्जिनियरिङ है। सीएआई कम्प्युटर एडेड इन्स्ट्रक्सन, आई भनेपछि इन्स्ट्रक्सन। सीएएन क्यान भनेर सुन्नुभयो होला तपाईँले, क्यानका अलग अलग किसिमका त्यहाँनिर प्रोग्राम्सहरू हुन्छन् है, त्यसै गरेर सेमिनार्सहरू हुन्छन्, मेला लगाइदिन्छ, क्यानको मेला लागेको छ काठमाडौँमा, हरेक साल लाग्छ। सो यसको पूर्ण रूप हुन्छ कम्प्युटर एसोसिएसन अफ नेपाल है। सीएक्यूए काका कम्प्युटर एडेड क्वालिटी एस्युरेन्स, कम्प्युटर एडेड क्वालिटी एस्युरेन्स। सीसी इमेल पठाउँदाखेरि स्पेसली युज हुन्छ यो, कार्बन कपी। सीडी सीडी सुन्नुभयो होला है, पहिला पहिला खुब चल्थ्यो, सीडीमा फिल्म ल्याउने क्या है, फिल्म सीडीमा कपी गराएर ल्याउने, गाना सीडीमा कपी गराएर ल्याउने, कम्प्याक्ट डिस्क भन्छ यसलाई। र एउटा सीडी भनेको तपाईँको डस डिस्क अपरेटिङ सिस्टममा युज हुने कमान्ड भन्छ चेन्ज डाइरेक्टरीको लागि। मोस्ट पपुलरली सीडीको लागि कम्प्याक्ट डिस्क नै प्रयोग गरिन्छ है त। सीडीएमए एउटा इम्पोर्टेन्ट, सीडीएमए कोड डिभिजन मल्टिपल एक्सेस भन्छ यसलाई, कोड डिभिजन मल्टिपल एक्सेस। सीडीआर सीडी छ फेरि आर छ, सीडी भनेको त कम्प्याक्ट डिस्क भइ नै हाल्यो, आर को मतलब हुन्छ रिकर्डेबल, रिकर्डेबल भन्नाले यसमा तपाईँ केही चिज राइट गर्न सक्नुहुन्छ या रिकर्ड गर्न सक्नुहुन्छ। ठिक। सीडी रोम, सीडी भनेको कम्प्याक्ट डिस्क भइहाल्यो, आरओएम भन्नाले रिड ओन्ली मेमोरी। सीडीआरडब्ल्यू कम्प्याक्ट डिस्क, आरडब्ल्यू भन्नाले रिराइटेबल, रिराइटेबल भन्नाले एकचोटि लेखेर फेरि त्यसलाई मेटाएर तपाईँ दोबारा त्यो सीडीमा राइट गर्न सक्नुहुन्छ, रिराइटेबल है। सीजी कम्प्युटर ग्राफिक्स, चौधरी ग्रुप भन्ने हैन है त, कम्प्युटर ग्राफिक्स भन्नुहोस्। सीजीए कलर ग्राफिक्स एरे। सीजीआई कमन गेटवे इन्टरफेस। सीएमओएस एउटा इम्पोर्टेन्ट रहन्छ, सीएमओएस कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर, इम्पोर्टेन्ट हो, राम्रोसँग लर्न गर्नु होला। कम्प्लिमेन्ट्री स्पेलिङ सहित है त, कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर। त्यसै गरेर सीएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। सीएमवाईके यो इम्पोर्टेन्ट छ, सीएमवाईके कलरको नाम हो यो खासमा, जस्तै आरजिबी हुन्छ एउटा, आरजिबी फोटोग्राफी भिडियोग्राफीतिर बेसी युज हुन्छ यो कलर कोड्सहरू, आरजिबी रेड ग्रिन ब्लू। त्यसै गरेर सीएमवाईके भन्नाले स्यान मेजेन्टा येल्लो ब्ल्याक, यसको पूर्ण रूप है। सीआईएफएस कमन इन्टरनेट फाइल सिस्टम, सीआईएफएस। सीएलआई कमान्ड लाइन इन्टरफेस। कोबोल एउटा इम्पोर्टेन्ट छ, कोबोल कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज, यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसरी बेसिक थियो अगाडि यो पनि एक किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज है। सीपीआई क्यारेक्टर्स पर इन्च। सीपीयू एकदम सामान्य तर इम्पोर्टेन्ट, सेन्ट्रल प्रोसेसिङ युनिट। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा सानो शब्दको चुक भयो भने एब्रिभिएसन गलत हुन्छ, त्यहाँनिर अप्सन एमा तपाईँ यो पाउनुहुन्छ, सीपीयूको फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट हुनसक्छ, बीमा लेखिदेला कन्ट्रोल प्रोसेसिङ युनिट,
अब यदि तपाईँ पहिलो शब्दमा नै कन्फ्युज भइहाल्नुभयो कि सेन्ट्रल थियो या कन्ट्रोल थियो त्यतिखेर त मिस्टेक हुन्छ। सो राम्रोसँग लर्न गर्नु होला सेन्ट्रल प्रोसेसिङ युनिट है। सीआरटी क्याथोड रे ट्युब भन्छ यसलाई। सीएसआई कमन सिस्टम इन्टरफेस। सीएसएमए सिडी क्यारियर सेन्स मल्टिपल एक्सेस कोलिजन डिटेक्सन। यो इम्पोर्टेन्ट रहन्छ, यसलाई राम्रोसँग लर्न गर्नु होला। क्यारियर सेन्स मल्टिपल एक्सेस कोलिजन डिटेक्सन। CSV comma separated values। CTCP client to client protocol। CTL computation tree logic। CTS clear to send। यो खासै त्यति महत्त्वपूर्ण भएन। यो CSMA CD COBOL CMYK हैन CDR CMOS CDMA यिनीहरू चाहिँ राम्रोसँग लर्न गर्नु होला है। अब डी बाट आउने एब्रिभिएसन्सहरू। DAO डेटा एक्सेस ऑब्जेक्ट। डेटा एक्सेस ऑब्जेक्ट। DAP डायरेक्ट एक्सेस प्रोटोकॉल। DAT डिजिटल ऑडियो टेप। DAT फाइल भन्ने हुन्छ, यो पनि एक फाइल फर्मेट हो। DB डेटाबेस। DBA यो इम्पोर्टेन्ट रहन्छ, डेटाबेस एडमिनिस्ट्रेटर। यो पनि इम्पोर्टेन्ट छ। DBMS डेटाबेस म्यानेजमेन्ट सिस्टम। डेटाबेस म्यानेजमेन्ट सिस्टम। DCC डाइरेक्ट क्लाइन्ट टू क्लाइन्ट। DDR डबल डेटा रेट यो पनि इम्पोर्टेन्ट छ। DES डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड यो पनि इम्पोर्टेन्ट भनिदियो। DFD डेटा फ्लो डायग्राम खासै त्यति महत्त्वपूर्ण भएन। DFS डिस्ट्रिब्युटेड फाइल सिस्टम यो इम्पोर्टेन्ट रहन्छ। DSTML डाइनामिक हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। कहिलेकाहीँ एक्जाममा तपाईँलाई HTML मात्र पनि सोध्छ। HTML भनेपछि हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज वेब प्रोग्रामिङ ल्याङ्ग्वेज हो र यसको अगाडि डी थपिदिएपछि डाइनामिक भनेर भन्नुहोस् है। अब DIVX डिजिटल भिडियो एक्सप्रेस। एक्स भन्नाले एक्सप्रेस। DLL यो इम्पोर्टेन्ट रहन्छ। DLL डाइनामिक लिङ्क लाइब्रेरी। डाइनामिक लिङ्क लाइब्रेरी। DLP डिजिटल लाइट प्रोसेसिङ। DMA यो इम्पोर्टेन्ट छ। DMA लास्टवाला डाइरेक्ट मेमोरी एक्सेस। DNS पनि इम्पोर्टेन्ट छ, डोमेन नेम सिस्टम। कुनै कुनै ठाउँमा डोमेन नेम सर्भर भनेर पनि लेखेको हुन्छ तर सही चाहिँ सिस्टम नै हुन्छ है त, डोमेन नेम सिस्टम। DOS डिस्क अपरेटिङ सिस्टम। DPI डट्स पर इन्च यो तीनटै इम्पोर्टेन्ट हो। DOS PMI अब DOS भन्नाले त डिस्क अपरेटिङ सिस्टम भइ नै हाल्यो। PMI को मतलब हुन्छ प्रोटेक्टेड मोड इन्टरफेस। DRAM यो इम्पोर्टेन्ट हो। DRAM डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। ऱ्याम को पूर्ण रूप ऱ्यान्डम एक्सेस मेमोरी, अगाडि डाइनामिक भनिदिनुस्। DSL यो इम्पोर्टेन्ट हो। DSL डिजिटल सब्सक्राइबर लाइन। अनि डोमेन स्पेसिफिक ल्याङ्ग्वेज पनि हुन्छ। मेन चाहिँ यो अगाडिवाला हुन्छ, यो बढी पपुलर छ, डिजिटल सब्सक्राइबर लाइन। DTE डेटा टर्मिनल इक्विपमेन्ट। DVD डिजिटल भर्सटाइल डिस्क यो इम्पोर्टेन्ट छ। DVD आउँछ नि CD DVD, त्यो DVD को पूर्ण रूप हुन्छ डिजिटल भर्सटाइल डिस्क। कोही कोही डिजिटल भिडियो डिस्क पनि भन्छन् तर यो सही मानिन्छ, बढी जसो युज हुने। सही त दुईटै सही हो तर पपुलर चाहिँ यो छ डिजिटल भर्सटाइल डिस्क। DVD R भनेको रिकर्डेबल। अब DVD को पूर्ण रूप माथि भइ नै सक्यो। DVD RW भन्नाले रिराइटेबल। DVD को पूर्ण रूप अलरेडी डिस्कस गरिसक्यौँ हामीले। DVI डिजिटल भिजुअल इन्टरफेस। DVR डिजिटल भिडियो रिकर्डर। र लास्टमा छ DUST भन्नाले डिड यु सी द्याट यो इम्पोर्टेन्ट रहन्छ, लर्न गर्नु होला। डिड यु सी द्याट। ओके, अब लास्ट यो बाट आउने एब्रिभिएसन्सहरू यो भिडियोमा चाहिँ हामी यति कभर गर्छौँ। बाँकी जो एल्फाबेटबाट आउने एब्रिभिएसन छन् त्यसलाई हामी अर्को पार्टमा कन्टिन्यू गर्छौँ। यसरी 3-4 पार्टमा हामीले पढ्ने हो ताकि तपाईँलाई चिजहरू राम्रोसँग समझमा आओस्। अब एउटै भिडियोमा बनाइदिने हो भनेपछि के हुन्छ, 300-400 वटा एब्रिभिएसन हुन्छन्, त्यो याद हुँदैन, पढ्न पनि मजा आउदैन है। सो तपाईँले के गर्ने हो, ब्रेक गरेर पार्ट गरेर पढ्नुपर्छ ताकि चिजहरू राम्रोसँग समझमा आओस्, याद पनि छिटै हुन्छ है त। ओके, पहिलो छ हामीसँग एडसेक EDSAC। सँगै पढ्दाखेरि एडसेक भनेर पढ्नुहुन्छ। इलेक्ट्रोनिक डिले स्टोरेज अटोमेटिक क्यालकुलेटर। लास्टमा क्यालकुलेटर हुन्छ है त, कम्प्युटर हुँदैन, क्यालकुलेटर हुन्छ। इलेक्ट्रोनिक डिले स्टोरेज अटोमेटिक क्यालकुलेटर। अर्को आउँछ एडवेक, इम्पोर्टेन्ट हो है, दुईटै इम्पोर्टेन्ट हो। एडवेक
इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर, इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमेटिक कम्प्युटर, एडभ्याक भन्छ यसलाई। EEPROM यो पनि इम्पोर्टेन्ट हो। EE भन्नाले इलेक्ट्रिकल्ली इरेजेबल, बिजुलीको प्रयोग गरेर इरेज गर्न सकिन्छ, इलेक्ट्रिकल्ली इरेजेबल। अनि प्रोमको मतलब हुन्छ प्रोग्रामेबल रिड ओन्ली मेमोरी। EFS इन्क्रिप्टिङ फाइल सिस्टम, EGA इन्हान्स्ड ग्राफिक्स एडेप्टर, EHCI इन्हान्स्ड होस्ट कन्ट्रोलर इन्टरफेस, E-लर्निङ इलेक्ट्रोनिक लर्निङ, इमेल इलेक्ट्रोनिक मेल। ENIAC यो इम्पोर्टेन्ट छ, लास्ट होला यतापट्टि यो कलमको लास्ट, इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्यालकुलेटर, धेरै इम्पोर्टेन्ट छ, राम्रोसँग लर्न गर्नुहोस् है। इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्यालकुलेटर। EOF एन्ड अफ फाइल, EPROM यो इम्पोर्टेन्ट छ। अघि नै हामीले EEPROM हेऱ्यौँ, त्यो अगाडिको इलेक्ट्रिकल्ली हटाइदिनुहोस्, बाँकी सेम हो, इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी। EPS इन्क्याप्सुलेटेड पोस्ट स्क्रिप्ट, EPUB इलेक्ट्रोनिक पब्लिकेसन, EULA यो इम्पोर्टेन्ट छ, EULA एन्ड युजर लाइसेन्स एग्रिमेन्ट। कुनै पनि सफ्टवेयर इन्स्टल गर्दाखेरि सुरुमा लाइसेन्स एग्रिमेन्ट आउँछ नि है, हामी त्यसलाई नपढेर इन्स्टल गरिदिन्छौँ, जाहिर कुरा हो कोही पढ्दैन, त्यसैलाई नै EULA भन्छ, एन्ड युजर लाइसेन्स एग्रिमेन्ट। EVD इन्हान्स्ड भर्सटाइल डिस्क, जसरी DVD हुन्छ यो चाहिँ EVD। EVP इन्हान्स्ड भाइरस प्रोटेक्सन, इन्हान्स्डको मतलब हुन्छ खुबी या क्वालिटी बढाइएको, क्या कुनै चिजको जब खुबी या क्वालिटी बढाइन्छ त्यसलाई इन्हान्स गरिएको मानिन्छ। सो इन्हान्स्ड भाइरस प्रोटेक्सन, पुरानोको कम्पेरिजनमा बढी राम्रो भन्न खोजेको। EX फ्याट, EX भन्नाले एक्सटेन्डेड, अनि फ्याटको फुल फर्म हुन्छ फाइल एलोकेसन टेबल। अनि EXE यो इम्पोर्टेन्ट छ, EXE को पूर्ण रूप हुन्छ एक्जिक्युटेबल। तपाईँले EXE.exe भन्ने फाइल एक्सटेन्सन हेर्नुभयो होला, कुनै पनि जब हामी सफ्टवेयर बेसिकली जब इन्स्टल गर्छौँ त्यसको फाइल एक्सटेन्सन जो हुन्छ इन्स्टलेसन फाइल, त्यसको एक्सटेन्सन .exe रहन्छ, यसको मतलब हुन्छ एक्जिक्युटेबल फाइल। सो एक्जिक्युटेबल है त। ओके, यो भिडियोमा यति नै। होप यसमा इन्क्लुड गरिएको जानकारीले तपाईँको कम्प्युटर नलेजलाई इन्हान्स गरेको होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट वान।